भिडियो हेरिदिने दाजुभाइ दिदीबहिनीलाई सबलाई मैले अनुरोध गरेको छु, थोरैबाट सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्छ म। डेढ वर्ष जति भयो अहिले दिदीबाट बिरामी आउन अझैसम्म खर्चहरू आफ्नो मान्छेमा चलिरहेको छ। मेरो बच्चा बच्ची सानो छन्, पढ्दैछन् बच्चाहरूले, अब कमाउने मान्छे जस्तो बिरामी भएर बसेपछि हामीले के गर्न सक्छौँ र त्यही पनि सबैको साथ सहयोग मिलेपछि कतै मिल्यो भनेपछि अनि किडनी ट्रान्सप्लान्ट गर्ने हामीले सोच बनाएको छौँ। अब सोचेर मात्र के गर्ने, खर्च खराब घरमै खान त हामीले जग्गा जमिन बेचौँ भने घरमा खान त हामीलाई पुग्न बेसाएर खाने मान्छे अनि जग्गा पनि त्यति छैन, दुई तिन कठा जग्गामा के गर्नु सकिन्छ र बच्चाले एउटाले एघारमा पढ्छ, त्यो पढ्ने पनि दाइले पढाइरहेछ, घरबाट केही खर्चहरू पुऱ्याउनु सकेको छैन, एउटाले सातमा पढ्छ यहीँ सरकारी स्कुलमा पढ्छ अनि कमाइदिने मान्छे बिरामी भएर बस्यो म अब खर्चको लागि कसरी जुट्छ र के गरी जुट्छ भनेर तपाईँहरूलाई यहाँ बोलाऊ भनेपछि दिन्छु, बुवाले मिले बुवाले दिन्छु, मैले मिले मैले दिन्छु भन्नुभएको छ दाइले। भन्नु त अब खै कस्तो हुन्छ सर हेरौँ। दर्शकबिनहरू, यो मान्छेको जिन्दगी पनि कति अनौठो छ। हेर्नुहोस् त, कसैको जिन्दगी कति रमाइलो छ, कति सुखका साथ बितिराखेको छ भने कसैको जिन्दगी दिनरात रोएर बितिराखेको छ। आज उहाँको दुवै मिर्गौला फेल भइरहँदाखेरि उहाँको दाइली म मिर्गौला दिन्छु भनेर तयार हुनुभएको छ, तर तयार भइरहँदाखेरि त्यो मिर्गौला दिनलाई पनि आर्थिक अवस्था नभएर, आर्थिक नभएर त सम्भव छैन होला। त्यो आर्थिक जुटाउन नसक्दाखेरि त्यही फेल भएको मिर्गौला सहित आफ्नो दुःखकर कष्टकर जिन्दगी बिताइराख्नु परेको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो भिडियो हेरेर बसिराख्नु भएको तपाईँ मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो परिवारको लागि थोरै भए पनि सहयोग गरिदिनु होला। सामान्यतया आर्थिक अवस्था सबैको कमजोर हुन्छ, सबैको जीवन दुःखमै बितिराखेको हुन्छ, तर त्यो दुःख भइरहँदा पनि दाई निकै नै बिरामी पर्नु भएको छ। उहाँको दुवैवटा दुईवटै मिर्गौला फेल भएको भन्ने डाक्टरले पुष्टि गरिसकेको छ। यति बेला उहाँको उपचारको लागि धेरै खर्च लाग्ने भएको छ र सबैको माझमा सबैको सामु दुःख व्यक्त गर्ने मन नहुँदा नहुँदै पनि आज सहयोगको अपिल गर्दै आफ्नो घर परिवार श्रीमती छोराछोरी लगायत सम्पूर्ण परिवारको सुखको लागि उहाँ मिडियामा आउन चाहनुभयो, हामीलाई बारम्बार फोन गर्नुभयो, धेरै दुःख व्यक्त गर्नुभयो। हामीलाई भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरूले श्रोताहरूले थोरै सहयोग गरिदिएपछि हाम्रो यो घरमा यो परिवारमा केही न केही सुख खुसीको दिन आउँथ्यो कि भन्ने उद्देश्यका साथ हामीलाई फोन गर्नुभयो र यति बेला हामी यही घरमा आएका छौँ जुन घरमा यति बेला निकै दुःखको समय रहेको छ। देखिराख्नु भएको छ उहाँको श्रीमती कुरा नगर्दै पनि भक्कानिनु भएको छ, किनभने जो मान्छे दुःख पीडामा छ उसले मात्रै महसुस गर्न सक्छ कि यो घरको मान्छे यो घरको परिवार कति धेरै पीडामा हुनुहुन्छ भनेर। आज म यहाँहरूको खास समस्या के हो, उहाँको आर्थिक अवस्था के छ, उहाँको मिर्गौला फेल भएको भन्ने कुरा छ, कहिलेदेखि फेल भयो, डक्टरले के भनिराखेको छ, उपचारको लागि के कति खर्च लाग्छ, आज हामी सबै तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। साथै यो भिडियो हेरेर बसिराख्नु भएको तपाईँ सम्पूर्ण नेपाली मनकारी दर्शकहरू, तपाईँहरू धेरै मनकारी हुनुहुन्छ, तपाईँहरूले धेरैलाई सहयोग पनि गरिसक्नु भएको छ। आज यो परिवारको घरमा आएर यो भिडियो बनाइराख्दाखेरि यो परिवारलाई पनि तपाईँको सानो सहयोगले गर्दाखेरि यो परिवारमा धेरै ठुलो खुसी आउन सक्छ। त्यसैले तपाईँ जति सक्नुहुन्छ यो परिवारको लागि, यो विशेष गरी यो दाइको लागि, यो दाइको उपचारको लागि सक्दो सहयोग गर्नुहोला, यही अनुरोध गर्न चाहन्छु। आर्थिक सहयोग सक्नुहुन्छ भने आर्थिक सहयोग गरेर साथ दिनुहोला भने, आर्थिक सहयोग गर्न सक्ने अवस्था छैन भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र सम्पूर्ण सहयोगी नेपाली मनकारी दाजुभाइसम्म पुर्याइदिनुहोला, जसले गर्दा दाई भोलिको दिनमा तपाईँ हामी जस्तै गरी राम्रो मान्छे बन्न सक्नुहोस्, यही कामना गर्छु म। दाई त्यसै गरी दाईको श्रीमतीसँग कुराकानी गर्छु, खास घरको समस्या के हो, उहाँहरूको वास्तविक कुरा के हो त, के मिडियामा देखाउन चाहनुहुन्छ र उहाँहरूले के चाहनु भएको छ मिडियाको माध्यमबाट, त्यो कुरा आज म गर्नेछु। स्वागत छ दाई। हजुर, धन्यवाद। हजुरको परिचय दिनुहोस् न। मेरो भरत कुमार विश्वकर्मा, तुलसीपुर नगरपालिका 13 पर्छ। हजुर दाई, अब दुःखमा छौँ हामी होइन,
दुईवटै मिर्गौला फेल भएको भन्ने कुरा हामीले जानकारी पायौँ र बारम्बार फोन गर्नुभयो यस्तो पीडा छ भनेर. आज हामी तपाईँको माझमा आएका छौँ. खास तपाईँको समस्या चाहिँ के हो दाइ? समस्या हजुरको अब पैसा, अब केही पैसा थियो घरमा होइन, त्यो पैसा सबै यताउता अब औषधि पानी गर्दाखेरि पैसा सिद्धियो क्या. हामीसँग पैसा छैन यसलाई, अब त्यही हो समस्या. पैसाको आर्थिक अब भने पैसाको समस्या हो. पैसा कहीँबाट जुड्छ कि भन्ने आशा राखेका छौँ हामीले होइन. अब त्यही हो समस्या भनेको, अब पैसाको हो. तपाईँको खास रोग चाहिँ के? मिर्गौला फेल भएको? मिर्गौला फेल हजुर. कति भयो मिर्गौला फेल भयो? मिर्गौला फेल भएको लगभग 1.5 साल जति भयो. करिब करिब 1.5 सालभन्दा धेरै भइसकेको छ मिर्गौला फेल भएको होइन? हजुर. आजसम्म कति खर्च गर्नुभयो? खर्च मेरो भयो 3-4 लाख रुपियाँ खर्च भयो. अब 3-4 लाख रुपियाँ खर्च गरिसक्नु भएको रहेछ आफ्नो उपचारको लागि होइन? के सुधार आएको छ? के छ अवस्था? स्वास्थ्य अवस्था चाहिँ सुधार केही छैन. अब ट्रान्सप्लान्ट गर्ने भन्नुभएको छ डक्टरले. अब त्यसैको अब उसमा चलिरहेको छु गएर अब हेरौँ. अब सहयोग जुट्यो भने अब ट्रान्सप्लान्ट पनि गर्न सकिने कुरो भयो. अब जुटेन भने अब खै कस्तो हुन्छ हेरौँ. अहिले कति वर्ष पुग्नु भयो? म अहिले 43 वर्ष गएँ. एकदम अब 43 वर्षको मान्छे भनेपछि अझै पनि घर परिवारलाई सुख साथ राख्ने तपाईँको इच्छा चाहना धेरै छ. अझै पनि कमाउनु छ, श्रीमतीसँगै छोरालाई छोराहरूलाई खुसीका साथ राख्नु छ होइन? हजुर. दिदी स्वागत छ हजुरलाई. हजुरको परिचय दिनु. मेरो बिमला विश्वकर्मा, तुलसीपुर तेह्र बस्ने, टोलको नाम रामपुर. दिदी अब अहिले हामी कुराकानी गरिरहँदाखेरि रुनु भएको छ. अब नरुनुहोस् भनेर हामी भन्न सक्दैनौँ किनभने तपाईँ पीडामा हुनुहुन्छ. श्रीमानको अवस्था यस्तो छ होइन? कति भयो श्रीमानलाई यस्तो भएको? कहिलेदेखि बिरामी हुनुभएको? अहिले 1.5 वर्ष जति भयो. अहिले विदेशैबाट बिरामी भएर आउनु. अझैसम्म खर्चहरू आफ्नो मान्छेबाट चलिरहेछ. मेरो बच्चा बच्ची सानो छन्, पढ्दैछन् बच्चाहरूले. अब कमाउने मान्छे यस्तो बिरामी भएर बसेपछि हामीले के गर्न सक्छौँ र त्यही पनि सबैको साथ सहयोग मिलेपछि कतै मिल्यो भनेपछि अनि किडनी ट्रान्सप्लान्ट गर्ने हामीले सोच बनाएको छौँ. अब सोचेर मात्र के गर्ने? खर्च खराब घरमै खान त हामीले जग्गा जमिन बेचौँ भने घरमा खान त हामीलाई पुग्न बेसाएर खाने मान्छे अनि जग्गा पनि त्यति छैन. 2-3 कठा जग्गामा के गर्नु सकिन्छ र बच्चाले एउटाले 11 पढ्छ, त्यो पढ्ने पनि दाइले पढाइरहेछ. घरबाट केही खर्चहरू पुर्याउनु सकेका छैन. एउटाले 7 पढ्छ, यहीँ सरकारी स्कुलमा पढ्छ अनि कमाइदिने मान्छे बिरामी भएर बस्यानु. अब खर्चको लागि कसरी जुट्छ र के गरी जुट्छ भनेर तपाईँहरूलाई यहाँ बोलायो हामीले. एकदमै दिदी, अब आज हामी तपाईँको माझमा आएका छौँ. हामी यहाँ आएर कुराकानी गरिरहँदाखेरि हामी तपाईँहरूकै सहयोगको अपिल गरिराखेका छौँ. हामी यहाँ आएर सबै बुझ्यौँ. ब्याकग्राउन्डमा देखिराख्नु भएको छ दर्शकहरू, उहाँहरूको नाममा यही एउटा घर छ. यो सानो घर, यो सानो घरलाई बेच्यो भने कति आउँछ होला? 10,000, 20,000, 40,000, 1,00,000 आउँछ होला. तर 1,00,000 उहाँको उपचार पक्कै पनि सम्भव छैन. अब श्रीमान बिरामी हुनुभएको छ, अहिले अवस्था निकै कमजोर छ भन्ने कुराकानी गर्नुभयो दिदी. हिजो आज घर व्यवहार चाहिँ कसरी चलाइराख्नु भएको छ? घर व्यवहार त सबै आफ्नो मान्छेले हेर्नु भएको छ. देवरले हेर्नुहुन्छ अनि जेठाजुको छोराहरूले हेर्छन्. घरबार त केही छैन. हाम्रो सबै बाहिरबाट आफ्नो मान्छेले सहयोग गरिरहनु भएको छ. जे भए पनि आफन्तीहरूको सहयोगले गर्दाखेरि आजको दिनसम्म सकुशल हुनुहुन्छ. खर्च चलिरहेछ अहिलेसम्म. अब छोराहरू दुई भाइ भन्नुभयो है? दुई भाइ छोराहरू पढिरहन्छ. जेठा छोराले पढाइरहेछ. 11 पढ्छ जेठाले, सानोले 7 पढ्छ, यहीँ सरकारी स्कुलमा पढ्छ. दर्शकबिनहरू, आफ्नै कोखबाट जन्माएका दुई भाइ छोराहरूलाई पढाउन नसक्दाखेरि छोराहरूको हरेक इच्छा चाहना, खुसीहरू, रहरहरू पुरा गरिदिन नसक्दाखेरि यो बिरामी बुवाको मन र बिरामी बुवालाई हेरेर बसिराख्नु भएको आमाको मन कति भक्कानिन्छ होला? एकपटक कल्पना गर्नुहोस् त. आफूले जन्माएको छोरालाई आज अरू कसैको सहारा बिना, अरू कसैले नै उनीहरूको रहर पुरा गरिदिँदैछ, उनीहरूको इच्छा चाहना पुरा गरिदिँदैछ, उनीहरूको स्कुल फी, पढाइको लागि खर्च अरू कसैले जुताइदिँदैछ. यो सबै देखिरहँदाखेरि, यो भइरहँदाखेरि बाबुआमाको मनमा कति धेरै पीडा हुन्छ होला. जति पीडा भए पनि आफूले नै गरौँ भन्दा भन्दै पनि त्यो अवस्था छैन कि आफूले घरबाट झिकेर छोराछोरीलाई पढाउने, त्यसै गरी छोराछोरीको इच्छा पुरा गरिदिने.
तर पनि यो सबै बाध्यता हो तपाई यति बेला भिडियो हेरिराख्नु भएको छ भने जति सक्नुहुन्छ यो परिवारको लागि सहयोग गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु किनभने तपाई धेरै नेपालीहरू धेरै मनकारी हुनुहुन्छ तपाईको सहयोगले गर्दा सानो सहयोगले गर्दाखेरि भोलि दाइर दिदीको दुईवटा छोराहरू ठुलो भएर भविष्यमा केही न केही गरेर जो आज तपाईँ यो परिवारलाई सहयोग गर्नुहुन्छ तपाईँले नै उहाँको छोराहरूले भोलिको दिनमा सहयोग गर्न पनि सक्नुहुन्छ दिदी एकछिन म अब छोराहरू त पढ्न जानु भएको छ होइन पढ्न जानुहुन्छ होला घरमा एक्लै हुनुहुन्छ श्रीमानको हेरचाह गरेर तपाईँ बसिराख्नु भएको छ पराई श्रीमानले कस्तो खालका कुराहरू गर्नुहुन्छ तपाईँसँग दुःख पीडाका कुराहरू गर्नुहुन्छ होला के भन्नुहुन्छ श्रीमानले भन्ने त अब डायलोसिस गरेर मलाई दिक्क लगाइसक्यो अनि चेक जाँच गर्न पाए हुन्थ्यो काठमाडौँ जान पाए हुन्थ्यो चेक गराए तँलाई पनि चेक गराएछ कस्तो थियो दाइले पनि दिन्छु म भनेर भनिराख्नुमा छ अब खै चेक गराएछ कस्तो हुन्छ त्यही चेक गराउन जाने पनि हाम्रो पैसा जुटिया छैन अब पैसा जुटियो भने आशा गरेका छौँ कि दाइले र मैले चेक गराउँला भन्ने सोच गरेका छौँ अब कस्तो हुन्छ अब दाइले उहाँको दाइले चाहिँ म भाइलाई मिर्गौला दिन्छु भन्नुभएको छ मिलेपछि दिन्छु बुवाले मिले बुवाले दिन्छन् मैले मिले मैले दिन्छु भन्नुभएको छ दाइले पनि भन्नु त अब खै कस्तो हुन्छ सर हेर दर्शकबिनहरू यो मान्छेको जिन्दगी पनि कति अनौठो छ हेर्नुहोस् त कसैको जिन्दगी कति रमाइलो छ कति सुखका साथ बितिराखेको छ भने कसैको जिन्दगी दिनरात रोएर बितिराखेको छ आज उहाँको दुवै मिर्गौला फेल भइरहँदाखेरि उहाँको दाइले म मिर्गौला दिन्छु भनेर तयार हुनुभएको छ तर तयार भइरहँदाखेरि त्यो मिर्गौला दिनलाई पनि आर्थिक अवस्था नभएर आर्थिक नभएर त सम्भव छैन होला त्यो आर्थिक जुटाउन नसक्दाखेरि त्यही फेल भएको मिर्गौला सहित आफ्नो दुःखकर कष्टकर जिन्दगी बिताइराख्नु परेको छ म फेरि पनि अनुरोध गर्न चाहन्छु यो भिडियो हेरेर बसिराख्नु भएको तपाईँ मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू यो परिवारको लागि थोरै भए पनि सहयोग गरिदिनु होला यही अनुरोध गर्न चाहन्छु दाइ अब के सोच्नु भएको छ अब बिरामी हुनुहुन्छ प्रायः एक्लै घरमा बसिराख्नुहुन्छ होला होइन एक्लै भएको बेलामा विशेष गरी तपाईँको मनमा कस्ता खालका कुराहरू खेल्छन् के सोच्नुहुन्छ अब कुराहरू त के सोच्नु र अब आफ्नो अब बच्चाहरूको बारेमा सोचिन्छ कि म यस्तो छु होइन मेरो अगाडि कोही छैन पैसा अब कमाउने बच्चाहरूले हेरचाह गर्ने मलाई केही अप्ठ्यारो भयो केही भन्ने बच्चाहरूले के गर्नन् अनि यस्ता यस्ता कुराहरू सोचिन्छु म छोराहरूले के भन्छन् केही कुरा गर्छन् कि गर्दैनन् तपाईँसँग छोराहरू त अब एउटा सानो छ र के कुरो गर्ने हो र बच्चाहरू छन् एउटा बजारतिर बस्छ त्यही हो दिदी अब धेरै पीडामा हुनुहुन्छ आज हामी धेरै कुरा पनि नगरौँ तपाईँको वास्तविक कुरा हामीले देखाइसकेका छौँ तपाईँको यही एउटा घर छ अब यो घरलाई बेच्यौँ भने जतिमा बिक्छ यही घरलाई बेचेर भए पनि श्रीमानको उपचार गर्छौँ गर्छु भनेर आँथे पनि कहाँ गएर बस्ने र यो घर बेचेको पैसाले श्रीमानको उपचारको सम्भव पनि छैन त्यही भएर आज सहयोगको अपिल गर्दै तपाईँ आउनुभएको छ अन्तिममा यो भिडियो हेरेर बसिराख्नु भएको सहयोगी मनकारी नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ दिदी सबैले सहयोग गरेर आर्थिक सहयोग उठ्यो भनेपछि सहयोग उठ्यो भने हामीले उपचार गर्न पायौँ भने त्यही आशा राख्दै सहयोग गर्दै बसेका छौँ हामीहरू त के भन्न जानिन्छ र जति सक्नुहुन्छ तपाईँको सानो सहयोगले गर्दाखेरि यो भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरूले जति सक्नुहुन्छ तपाईँको सानो सहयोगले गर्दाखेरि भोलिको दिनमा गएर मेरो श्रीमान राम्रो भयो भने हाम्रो परिवारमा खुसियाली छाउने छ जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु जति सक्नुहुन्छ थोरै अब एउटैले गरेर हुने कुरो भएन अनि थोरै थुकेपछि त समुद्र बन्न सक्छ भनेपछि सबै दाजुभाइले विदेशमा रहने बजारमा रहने सबै दाजुभाइले थोरै सहयोग पनि गर्नुभयो भने हामी खुसी हुँला भन्ने हामीले आशा गरेका छौँ यो भिडियो हेरिदिने दाजुभाइ दिदीबहिनीलाई सबलाई मैले अनुरोध गरेको छु थोरैबाट सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्छ मैले दाइअन्तिममा यो भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा म के भन्छु भने सम्पूर्ण जहाँ पनि जहाँकै हुनुहुन्छ
नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो जुन जुनले भिडियो हेरेर बस्नुभएको छ उहाँहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरू पनि छ छ महिनामा आफ्नो स्वास्थ्य चेक गराउनु होला कि ताकि म जस्तो नहोस् अनि त्यस्तो भए पनि धेरै समस्या पर्दो रहेछ अनि यो भन्न चाहन्छु हजुरहरूलाई जसरी भए पनि छ छ महिनामा आफ्नो स्वास्थ्य चेक गराइराख्नु होला भन्न चाहन्छु अनि त्यसमा जहाँ पनि यो भिडियो हेरेर बस्नुभएको छ उहाँहरूले मेरो लागि केही सहयोग हुनुहुन्छ भने अनि आर्थिक सहयोग गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु एकदमै दर्शकबिनहरू आज यो घरमा आएर निकै नै दुःखको भिडियो तपाईँको माझमा साभार गरिरहँदाखेरि दुःखको भिडियो प्रस्तुत गरिरहँदाखेरि हाम्रो मनले के चाहन्छ भन्दाखेरि सकेसम्म हामी यस्तो दुःखको भिडियोहरू तपाईँको माझमा साभार नगरौँ यस्तो दुःखको भिडियोहरू तपाईँहरूलाई देखाउन इच्छा त हाम्रो पनि हुँदैन तर उहाँहरूको दुःख पीडा देखिसकेपछि उहाँहरूको अवस्था देखेपछि हाम्रो मनले मान्दै मान्दैन कि हामी सहयोगको अपिल गर्दै फेरि पनि तपाईँ हेरिराख्नु भएको दर्शकहरू यो परिवारको लागि एउटा तपाईँले सक्ने सानो सहयोग भए पनि गरिदिनु होला भन्दै सहयोगको अपिल गर्दै हामी फेरि पनि भिडियो बनाउन बाध्य हुन्छौँ त्यसैले आज यो घरमा आएका छौँ र यो घरको वास्तविक कहानी वास्तविक कुरा के हो तपाईँको माझमा साभार गरिसकेका छौँ तपाईँ भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरू फेरि पनि अनुरोध गर्न चाहन्छु जति सक्नुहुन्छ यो परिवारको लागि यो दाईको लागि सक्ने सहयोग गरिदिनु रहनको लागि अनुरोध गर्दै आजलाई यो भिडियोबाट छुट्टिन्छु नमस्कार।